दिन पछाडि सरकार फेरिँदैछ भनेर त मोदीका बडीगार्डले भनिदिसके दैछ भनेको त ढल्छ नै नि त होला नि त। अब त्यतैबाट भनेपछि ढल्ने हो। अब तीबाट थाहा हुन्छ के देश कसरी चलेको छ भन्ने कुरा। यहाँ भन्दा ठुलो भ्रम र कैफियत केही हुन्छ पत्ताका छन् दुईजना कम्युनिस्ट। अब दुईटा कम्युनिस्ट हुँदै हुँदैन त्यो मार्क्सवादले परिकल्पना गरेको छैन। जसरी कुरान दुईटा हुँदैन, बाइबल दुईटा हुँदैन, वेद दुईटा हुँदैन, गीता दुईटा हुँदैन, कम्युनिस्ट दुईटा हुनु नै त्यहाँ ठुलो कैफियत छ। यो भ्रमबाट नेपाली नागरिकहरू मुक्त हुनुपर्छ। होइन भने यो कार्यक्षमताको सरकारको बारेमा धेरै लामो व्याख्या गरेर त्यति औचित्य सधैँभरि हुन्छ। सरकार गठबन्धनमा, चुनाव गठबन्धनमा सबै कुरा गठबन्धन भइसके पछाडि उहाँहरू राजासँग त मिल्नुहुन्न नि त। किन मिल्नुहुन्न भने नीति मिल्दैन। अब राजासँग नीति मिल्दा नमिलेपछि कांग्रेसले उद्योग धन्दा बेचिसकेपछि नीति नमिल्ने कांग्रेससँग मिल्नुहुन्न थियो नि त। अब खड्गप्रसाद ओलीको सरकार फालिने बित्तिकै हामी ठोक्न लागेका थियौं। ठ्याक्कै राति एउटा व्यापारीको घरमा गएर अनि रातारात यो सरकार परिवर्तन भयो नत्र हामी सबै भ्रष्टाचारीहरू ठोकिदिन्छौं भन्नुभयो उहाँ। अब अहिले फेरि ठ्याक्कै त्यही दृश्य देख्छु म। फेरि खड्गप्रसाद ओलीले त्यही भन्ने होला छन् सरकारबाट निस्किसकेपछि। किनभने सरकारबाट निकाल्ने त तयारी 20 दिनको उहाँ अगाडि नै मैले भनिदिसके। मोदीको बडीगार्डले सरकार परिवर्तन गरिदियो भने उहाँकै बढी नाम लिइरहेको छु मैले। जो आश राख्दो उही जेठाजु पर्दो भइदियो भनेदेखि अलि खल्लो हुँदो रहेछ के त्यहाँ। आश नेपाली जनताहरूले उहाँमाथि धेरै गरेको। आम नेपाली नागरिकहरूलाई उहाँहरूले के भ्रम पार्नु भयो भन्दाखेरि सहकारीमा पैसा राख सुरक्षित हुन्छ भन्नु। माओवादीका नेताहरूले भनेका केही कुरामा म अहिले आएर के सहमत छु भनेदेखि अनुसन्धान गर्ने हो भनेदेखि 90% मान्छेहरू कांग्रेस र 90% मान्छेहरू एमालेका त यो सहकारीबाट सकिन्छन्। त्यसमा मैले केही सूची दिनुपर्छ नि अहिले दिदी। एमसीसी को विरुद्धमा त सबै उहाँका कार्यकर्ता थिए सडकमा। पुलिसको कुटाइ खाने जति सबै उहाँका कार्यकर्ता। भित्र प्रचण्ड व्याख्यात्मक टिप्पणी गरेर एमसीसी जोड बल लगाएर पास गरिरहनु भएको थियो। बाहिर सडकमा आफ्ना कार्यकर्ता नचाइरहनु भएको थियो। अब त्यसमा गगन थापालाई त्यो घाँटीका नसा चुटिने गरी बोल भनेको थियो त्यहाँ। उनी बोलिरहेका थिए त्यहाँ। त्यो पत्याइदिए। म एमसीसी को बारेमा व्याख्या गर्दिन। मैले धेरै ठाउँ एमसीसी को बारेमा देश हितमा छैन यो नेपाल घाती हो भनेर भन्थे। उहाँहरूले पनि भन्नुभएको थियो सुरु। एकजनाले म पार्टी छोड्छु भनेर लामै जुङ्गा भएका मान्छे हुन् है। म पार्टी नै छोडिदिन्छु भनेर 3 पटक कसम खानुभयो। त्यही रिसिदा मलाई अगाडि। अनि हामीलाई पनि लाग्यो यो एमसीसी नल्याइदियो हुन्थ्यो यही माओवादीले थेक्छ कि क्या हो भनेको त। पछि त उहाँहरू त त्यो गरुडको अगाडि सर्प परे जस्तो गरेर सलाक सुरु बिलाइहाल्नु भयो उहाँहरू। यति धेरै कम्युनिस्ट नेपालमा कसरी कम्युनिस्ट हुन्छ? कुरान दुईटा हुन्छ, बाइबल दुईटा हुन्छ, वेद दुईटा हुन्छ, गीता दुईटा हुन्छ। त्यो त दर्शन हो नि त। कम्युनिस्ट पनि दर्शन हो। दुईटा दर्शन हुन्छ कम्युनिस्ट। त्यो मार्क्सवादमा मैले पनि अलरेडी अध्ययन गरेँ छु। कहीँ पनि देख्दिनँ। यो विगत त्यति लामो समयदेखि 2006 सालदेखि उहाँहरूले 70 वर्ष भयो कम्युनिस्टका नाममा दोकान थापेर आम नेपाली जनताहरूलाई भ्रम पार्नु भएको छ। घर घरमा भकारी खोइ कता कता सहकारी भनेर यो सहकारी नेपालमा भित्राउने चाहिँ फेरि नेकपा एमाले हो। त्यसको प्रणेता भीष्म पितामह चाहिँ केशव बडाललाई बनाएको थियो। यी संस्थाहरूबाट विदेशका अरू देशहरूबाट ल्याएको यो फाइनान्शियल संस्थाहरूबाट ल्याएको त्यति धेरै रकम कहीँ पनि खर्च गरिएको नदेखिनुबाट यो मात्र होइन कुनै पनि सरकार। किन भन्दाखेरि सरकार भनेको त एउटा अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। खड्गप्रसाद ओलीले गरेको कामको अब त्यस पछाडि अब 15 दिन पछाडि सरकार फेरिँदैछ भनेर त एकजना बडीगार्डले मोदीका बडीगार्डले भनिदिसके। ठुला मान्छेले पनि होइन तपाईहरुले हेरिसक्नु भयो होला। 15 देखि 20 दिन भित्रमा नेपालको सरकार परिवर्तन हुँदैछ भनेर एकजना विदेशका प्रधानमन्त्रीका बडीगार्डले भनिदिसके। अब यो पछाडि आउने सरकारले खड्गप्रसाद ओलीले लिएको ऋण वा खड्गप्रसाद ओलीले त्यो भन्दा अगाडिको सरकारले लिएको ऋणको सम्बन्धमा तात्विक भिन्न हुने गरी लिएको कदम त म केही पनि देख्दिन। त्यस अर्थमा पनि मैले माननीय राजन दाललाई अगाडि के भनेको भन्दाखेरि उहाँहरूले त त्यसलाई कटअप गर्नु पर्थ्यो नि त। वा उहाँहरूले त त्यसमा एट्याचमेन्ट देखाउनु हुँदैन थियो नि त। उहाँहरूले त त्यसमा चाउरी पिरती लाउनु हुँदैन थियो नि त। अनि पो उहाँहरू अलग हुनु पर्थ्यो। भनेको प्रत्येक सरकार एउटा सरकार भन्दा अर्को सरकार अलग हुनको लागि त अगाडिका सरकारले लिएका देश हित विरुद्धका कदम जनताको हित विरुद्धका कदमहरूलाई त्यसलाई फरक पार्नको लागि फरक कदम चाल्नु पर्थ्यो। त्यो कहीँ कतैबाट नचालेको देखिएको कारणले गर्दाखेरि कुनै पनि सरकारका कार्यक्षमताहरू मोररलेस उस्तै उस्तै हात्ती छाप चप्पल र हात्ती उस्तै उस्तै हो भने जस्तै गरी उस्तै देखिन्छ। त्यसैले वर्तमान खड्गप्रसाद ओलीले नेतृत्व गरिरहेको सरकारको कार्यक्षमताको सम्बन्धमा मैले
यो डिजिटल्ली इन्डिकेटर्सहरु इन्डिकेटर्सबाट भन्नु पर्दाखेरि यो अगाडिका सरकारले लिएको नीति, अगाडिका सरकारहरूले गरेको देखाएको कार्यक्षमता र अगाडिका सरकारहरूले चालेका कदमहरू, चाहे त्यो आर्थिक क्षेत्रमा होस्, चाहे जनजीविकाको क्षेत्रमा होस्, चाहे विकासका पूर्वाधारको क्षेत्रमा होस् वा राष्ट्रिय स्वाधीनता बलियो बनाउने तर्फका कदमहरू हुन्, कतै पनि म त्यति धेरै फरक देख्दिन। यहाँ मलाई अगाडि यो शीर्षक दिँदाखेरि बीआरआई कतै बोल्दै हुन्थ्यो कि भन्ने पनि होला जस्तो लाग्यो, किनभनेदेखि अहिले एकदमै बर्निङ इस्युजको रूपमा नेपालमा रहिरहेको यो बीआरआई प्रोजेक्टको सम्बन्धमा पनि यो विदेश नीति, राष्ट्रिय स्वाधीनताको सम्बन्धमा के छ भन्दाखेरि यो सबै राजनीतिक दलहरू, मूलतः कांग्रेस, एमाले र माओवादी, यो तीनवटा राजनीतिक दलहरू मिलेर विदेशबाट आउने ग्रान्ट, विदेशबाट आउने ऋण र विदेशबाट आउने सबै प्रकारको अनुदानहरूलाई गिजुली दिएको छ। अरु इन्डिकेटर्सहरू केही छ, म समअप गर्छु, त्यति लामो समय लिन्न। त्यो कसरी गिजुली दिएको छ भन्दाखेरि यो बीआरआई मूलतः 1950 तिर होला, जब चीनले तिब्बतलाई आफ्नो सबजुगेसनमा राखेर एनेक्स गर्यो, त्यस पछाडि उसको एउटा सेक्युरिटी कन्सर्न बढ्न थाल्यो। चीनको सेक्युरिटी कन्सर्न बढ्नु स्वाभाविक हो, किन भन्दाखेरि यो बोर्डर एरिया भित्र रहेको नेपाल र अन्य छिमेकी देशहरूसँग, जुन देश विश्वका धनाढ्य र शक्तिशाली देशहरूसँग एउटा प्रतिस्पर्धात्मक अवस्थामा रहेको देशले आफ्नो पर्सनल सेक्युरिटीको कन्सर्नलाई अरु देशहरूसँग त्यो कन्सर्न राख्नु त्यति अस्वाभाविक म मान्दिन। त्यस पछाडि क्रमिक रूपमा चीन र दक्षिणतर्फ रहेका, अर्थात् दक्षिणतर्फ रहेका देशलाई, त्यो दक्षिणतर्फको चस्माबाट नेपाललाई हेर्ने अन्य पश्चिमा देशहरूले यो नेपाल एउटा स्ट्राटेजिक पोइन्टको रूपमा, स्ट्राटेजिक जियोग्राफीको रूपमा हेर्न थाले। त्यो आफ्नो सुरक्षा चासोलाई मध्यनजर गरेर नेपालसँग बीआरआई प्रोजेक्टको प्रपोजल चीनले नेपालसँग राखेको त्यो पनि अस्वाभाविक होइन। त्यो के हो भन्दाखेरि म यहाँ एक दुईवटा तथ्य भन्दिउँ। नेपालमा राजनैतिक अस्थिरता भएको कारणबाट छिमेकी देश चीनलाई पर्न जाने असुविधा, अर्थात् उसको सुरक्षा चासो र उसको सुरक्षामा देखिने थ्रेटलाई चीनले मिनिमाइज गर्नको लागि, चीनले त्यसलाई कम गराउनको लागि हरेक प्रकारका डिप्लोमेटिक र अन्य स्ट्राटेजिकल योजनाहरू अगाडि सार्छ। सक्दाखेरि नेपालले पनि सार्दा हुन्थ्यो। त्यो अन्तर्गत नेपालमा बीआरआई प्रोजेक्ट जब यो खास गरी 2016 बाट त्यसको प्रस्ताव नेपालमा आउँदाखेरि सुरुमा यो उसले सांकेतिक रूपमा नेपाललाई यो अनुदानकै रूपमा यो बीआरआई प्रोजेक्ट, त्यस अन्तर्गत 35 वटा प्रोजेक्टहरू, खास गरी पुष्पकमल दाहाल प्रचण्ड सरकारमा हुँदाखेरि र त्यो एमओयू साइन गर्दाखेरि त्यसबेला 35 वटा प्रोजेक्ट यो फाइनान्स सचिव र परराष्ट्र सचिव यो दुई जनाको एउटा टिमबाट आइडेन्टिफाई गर्ने प्रोजेक्टका एरियाहरू र त्यो प्रोजेक्टका एरियाहरू आइडेन्टिफाई गरिसके पछाडि त्यसमा नेपालले चीनबाट कसरी यो प्रोजेक्टलाई आफ्नो हितमा प्रयोग गर्न सक्छ र प्रोजेक्टको प्रोजेक्टलाई यहाँ इन्स्टल गर्न सक्छ भन्ने सम्बन्धमा त्यो दुई सदस्यीय फाइनान्स सचिव, अर्थ सचिव र परराष्ट्र सचिवको नेतृत्वमा एउटा टिम बन्यो। त्यो टिमले 35 वटा प्रोजेक्टहरू बीआरआई फ्रेमवर्क भित्र रहने गरी प्रस्ताव गरेको थियो चीनसँग। जब यो एमसीसी को मैले गिजोलिएको भनेको छु नि, त्यहाँ यिनै तीनवटा राजनीतिक दलहरूले गिजोल दिए र हिजो अस्ति भर्खर मात्रै उहाँहरूकै बीचमा ठुलो माथापच्ची हुन थाल्यो र त्यसमा यो ऋण हो कि अनुदान हो, ऋण लिने कि अनुदान लिने हो, त्यसमा गिजोल्ने काम उहाँहरूबाट हुन थाल्यो। जब यो एमसीसी को गन्दा आउन थाल्यो, सुरुमा ग्रान्टको रूपमा प्रदान गर्न खोजेको बीआरआई प्रोजेक्ट अन्तर्गतको त्यो 35 वटा बीआरआई फ्रेमवर्क भित्रका 35 वटा जुन कार्य सूची भन्नुहोस्, अर्थात् त्यो प्रोजेक्टका लिस्टहरू, सूचीहरू छन्, त्यसलाई घटाएर 9 वटा बनायो र मौन रहन थाल्यो चीन।
त्यो मौन किन रहन थाल्यो भन्दाखेरि एमसीसी घुसिसक्यो। त्यो एमसीसी घुसेको कारणले गर्दाखेरि उसको एनेक्स गरेर रहेको अटोनोमस रिजन तिब्बत माथिको यो सेक्युरिटी कन्सर्न र सेक्युरिटी थ्रेट बढ्छ भन्ने कुरा उसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपाल सरकारसँग र डिप्लोमेटिकल्ली नेपालका धेरै निकायहरूसँग उसले त्यो प्रस्ताव राख्यो। हाम्रो चासो के हुने, त्यसमा जवाफ दिन जब नेपालले सकेन त्यस पछाडि उसले ऋण वा अनुदान के हुने भनेर मुख खोल्दिएन। हो त्यहाँबाट गिजोलियो। त्यो एमसीसीलाई उहाँहरूले यहाँ इन्स्टल गर्नुभन्दा अगाडि जुन 10 बुँदे व्याख्यात्मक टिप्पणीबाट अमेरिकाको कानुन र संविधानको समेत संसदमा यहाँ व्याख्या गरेर एमसीसी जुन नेपालमा इनिसिएट गराइयो त्यो भन्दा अगाडि उहाँहरूलाई त्यो बीआरआई प्रोजेक्ट त 2016 बाट अगाडि बढिसकेको छ नि। उहाँहरूले त्यो एमसीसी को सम्बन्धमा चीनलाई इन्स्योर गराउनु पर्यो। हो इन्स्योर गराउन नसकेको कारणले गर्दाखेरि अहिले ऋण हुने कि अनुदान हुने भन्ने सम्बन्धमा यिनै तीनवटा राजनीतिक दलहरूको विदेश नीतिको अकर्मण्यताको कारणले गर्दाखेरि त्यो गिजोलिएर रहेको अवस्थामा छ। अब अहिले मलाई थाहा छैन के गरेर आउनु भएको छ अहिलेको प्रधानमन्त्री, त्यसैले मैले यो बीआरआई को बारेमा अलिकति मैले भनिदिएँ कि संसदमा उहाँले जवाब दिनु होला। त्यो ऋणको रूपमा नेपालमा बीआरआई प्रोजेक्ट लन्च हुँदैछ वा त्यो अनुदानको रूपमा लन्च हुँदैछ। सांसदहरू यहाँ हुनुहुन्छ, उहाँहरूले प्रश्न उठाउनु होला र त्यो जवाब संसदमा आउला। अब दिनको 10,000 मान्छेहरू, युवाहरू, क्रिम माइन्डेड पिपुलहरू विदेश जानुपर्ने र नेपालमा रोजगारीको अवस्था म आउँदा आउँदै हाम्रो पुण्य प्रसादजीले भन्दै हुनुहुन्थ्यो भएका सबै रोजगार प्रदान गर्ने उद्योग धन्दा कल कारखानाहरू उहाँहरूले बेचिदिनु भयो। अब फेरि राजन दाल माननीयज्यूले अहिले मलाई गाली गर्नुहुन्छ हामीले त बेचेकै छैन भनेर उहाँको पालोमा। अब मैले त्यही भएकाले अगाडि नै भनिदिएको उहाँहरू नबेचेको हो भनेदेखि त्यो बेच्ने नीति भएको पार्टीसँग गएर त्यति धेरै चाउरे पिरती लाउनु हुँदैन थियो भन्ने मेरो चासो त्यहाँनिर हो के। उहाँहरूले त्यही भन्नुहुन्छ, हो बेचेको होइन, उहाँहरूले माओवादीले बेचेको होइन, राजन दालजीहरूले बेचेको होइन त्यो। तर त्यो उद्योग धन्दा बेच्ने मात्र होइन, विदेश नीति, देशभित्रको कल कारखाना खोल्ने नीति, अनि त्यस पछाडि रोजगार प्रदान गर्ने नीति, आर्थिक अभिवृद्धि गर्ने नीति, जीडीपी वृद्धि गर्ने नीति, पर क्यापिटा इन्कम वृद्धि गर्ने नीति, कहीँ कतैबाट फरक छैन। उहाँहरू सँगै चुनावमा हो, गठबन्धनमै हो, सरकार गठबन्धनमा, चुनाव गठबन्धनमा, सबै कुरा गठबन्धन भइसके पछाडि उहाँहरू राजासँग त मिल्नुहुन्न नि त। किन मिल्नुहुन्न भने नीति मिल्दैन। अब राजासँग नीति मिल्दा नमिलेपछि काङ्ग्रेसले उद्योग धन्दा बेचिसकेपछि नीति नमिल्ने काङ्ग्रेससँग मिल्नुहुन्न थियो नि त। त्यसैले यो जनतालाई भ्रम भुल भुलाइयामा पारेर यो राजनीतिक दलहरूले विदेशलाई हेर्ने राजनीतिको कूटनीतिको युनिफर्मिटी पोलिसी निर्माण गर्न नसक्ने, जसको कारणले गर्दाखेरि उत्तर र दक्षिणमा रहेका, अब त्यो दक्षिणलाई पश्चिमसम्म हेर्दै हुन्छ, किनभने दक्षिणको चस्माबाट पश्चिमका सबै शक्ति राष्ट्रहरूले मूलतः दक्षिणको चस्माबाट नेपाललाई हेर्ने भएकोले मैले दक्षिणलाई पश्चिमसम्म हेर्दै हुन्छ भनेको र उत्तरतिर रहेको एकल चीन, यी दुईवटा शक्तिहरूको बीचमा सेन्डविच भएर रहेको नेपाललाई सुरक्षित राख्न सक्नुहुन्छ कि सक्नुहुन्न। मैले एउटा उदाहरण भनिदिएँ, यसको स्वाधीनता रक्षा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। एमसीसी इन्स्योर चीनलाई नगराइकन भित्राएको कारणले, त्यसमा नि व्याख्यात्मक टिप्पणीबाट अब उहाँका फेरि उहाँकै बढी नाम लिइरहेको छु मैले। अब किनभने जो आश लाग्दो उही जेठाजु पर्दो भइदियो भनेदेखि अलि खल्लो हुँदो रहेछ क्या। त्यहाँ आश नेपाली जनताहरूले उहाँमाथि धेरै गरेको, त्यो एमसीसी पास गर्ने बेलामा म पनि अलिकति राजनीतिमा चासो राख्ने, बानेश्वर एरियामै थिएँ म पनि। एमसीसी को विरुद्धमा त सबै उहाँका कार्यकर्ता थिए, सडकमा पुलिसको कुटाइ खाने जति सबै उहाँका कार्यकर्ता, भित्र प्रचण्ड व्याख्यात्मक टिप्पणी गरेर एमसीसी जोड बल लगाएर पास गरिरहनु भएको थियो, बाहिर सडकमा आफ्ना कार्यकर्ता नचाइरहनु भएको थियो। अब त्यसमा गगन थापालाई त्यो घाँटीका नसा चुटिने गरी बोल भनेको थियो, त्यहाँ उनी बोलिरहेका थिए, त्यहाँ त्यो पत्याइदिए। म एमसीसी को बारेमा व्याख्या गर्दिनँ, मैले धेरै ठाउँ एमसीसी को बारेमा देश हितमा छैन, यो नेपाल घाती हो भनेर भन्थे। उहाँहरूले पनि भन्नुभएको थियो सुरुमा। उहाँको एकजना ठुलै नेताले, पार्टीको नेताले त
के सक्नु भने हो ल मैले सकिहालेँ। नेतृत्वलाई चप्पल हान्नेसम्मको कुरा गर्नुभयो। अहिले म कतै कतै हेर्छु त्यो भाइरल छ, उहाँ बोल्यो कि खोइ त चप्पल हानेको भन्छ अप्रासङ्गिक रूपमा पनि। एकजनाले म पार्टी छोड्छु भनेर लामै जुङ्गा भएका मान्छे हुनुहुन्छ, उहाँ पनि है म पार्टी नै छोडिदिन्छु भनेर 3 पटक कसम खानुभयो, त्यही रिसित मलाई कार्यक्रम। अनि हामीलाई पनि लाग्यो यो एमसिसी नल्याइदियो हुन्थ्यो, यही माओवादीले थेक्छ कि क्या हो भनेको त पछि त उहाँहरू त त्यो गरुडको अगाडि सर्प परे जस्तो गरेर सलाक सुरु बिलाइहाल्नुभयो उहाँहरू। त्यस कारणले गर्दा यो उहाँले दिएको शीर्षक अन्तर्गत मैले केही त बोलिदिनु पर्यो भनेर परराष्ट्र नीति नेपालको विदेश नीति यिनै 3वटा राजनीति दलको अकर्मण्यताको कारणले गर्दाखेरि गिजोलिएको छ। त्यसमा युनिफर्मिटी अहिलेसम्म कायम गर्न सक्नु भएन। उहाँको वचनबद्धता र पोलिटिकल्ली उहाँहरूले जारी गरेको श्वेत पत्रले चाहिँ भनेको के हो भन्दाखेरि हामी पहिलाको शासकहरू भन्दा नेपालको स्वाधीनता बढी रक्षा गर्छौँ, बढी मात्र होइन पूर्ण रूपमा रक्षा गर्छौँ भनेर आउनुभएको हो। त्यो कहीँ कतैबाट देखिँदैन। अब यो देशको हालत यिनै राजनीतिक दल र यिनै राजनीतिक दलबाट बनेका सरकारको कार्यक्षमताको अभाव, त्यसमा पनि उहाँहरूको लालसीपन, त्यो आर्थिक लालसा, त्यो भनेको भ्रष्टाचार। अब उहाँहरूले अस्ति के भनिदिनु भयो भन्दाखेरि हामी ठोक्न लागेका थियौँ, ठ्याक्कै राति एउटा व्यापारीको घरमा गएर अनि रातारात यो सरकार परिवर्तन भयो, नत्र हामी सबै भ्रष्टाचारीहरू ठोकिदिन्छौँ भन्नुभयो उहाँहरू। अब अहिले फेरि ठ्याक्कै त्यही दृश्य देख्छु म फेरि। खड्गप्रसाद ओलीले त्यही भन्ने होला छन् सरकारबाट निस्किसकेपछि, किनभने सरकारबाट निकाल्ने त तयारी 20 दिनको उहाँ अगाडि नै मैले भनिदिइसकेँ। मोदीको बडीगार्डले फालिदिने भइसके सरकार त। ढल्दैछ भनेको त ढल्छ नै नि त होला नि त। अब त्यतैबाट भनेपछि ढल्ने हो। अब तीबाट थाहा हुन्छ के देश कसरी चलेको छ भन्ने कुरा। अब त्यहाँनिर अहिले रवि लामिछाने लगायतका करिब 400 को हाराहारीमा हिजो एउटा डाटा सुनाउँदै हुनुहुन्थ्यो एमालेको नेताले। हामीले पनि 400 मान्छेहरू त थुनिसक्यौँ नि त्यो सहकारी ठगीमा त। यो त एकदमै ठुलो समस्या हो, नेपालको यो त ज्यादती भएको रहेछ भनेर भन्नुभयो। घर घरमा भकारी, खोइ कता कता सहकारी भनेर यो सहकारी नेपालमा भित्राउने चाहिँ फेरि नेकपा एमाले हो। त्यसको प्रणेता भीष्म पितामह चाहिँ केशव बडाललाई बनाएको थियो। त्यो भनेको के हो भन्नुहुन्छ भन्दाखेरि आम नेपाली नागरिकहरूलाई उहाँहरूले के भ्रम पार्नु भयो भन्दाखेरि सहकारीमा पैसा राख सुरक्षित हुन्छ भन्नुभयो। र यो माओवादीका नेताहरूले भनेका केही कुरामा म अहिले आएर के सहमत छु भनेदेखि अनुसन्धान गर्ने हो भनेदेखि 90% मान्छेहरू कांग्रेस र 90% मान्छेहरू एमालेका त यो सहकारीबाट सकिन्छन्। त्यसमा मैले केही सूची दिनुपर्छ नि अहिले दिइदिन्छु। सबै त्योसँग एट्याचमेन्ट छ, सबै त्यसको संरक्षणमा छन्। त्यस कारणले गर्दा यो उहाँहरूले अहिले त्यो मैले प्रसङ्ग चाहिँ के हो भन्दाखेरि भ्रष्टाचारीलाई कारबाही गर्न लाग्दा हाम्रो सरकार फालिदियो, यो त भ्रष्टाचारीहरूको बिचौलियाको संरक्षण गर्न आएको भनेर उहाँहरूले जसरी आरोप लाउनु भएको थियो। अब खड्गप्रसाद ओलीको सरकार फालिने बित्तिकै हामीले 400 सहकारी ठगीहरूलाई राखेका थियौँ जेलमा, अब तिमीहरूले आएर निकालिदिने भयो, के अरे पुलिस कस्टडीमा राखेका थियौँ, हिरासतमा राखेका थियौँ, त्यो त लिगल प्रोसिजरमा थियो, लिगल ट्रायलमा थिए तिनीहरू। त्यो अपराधी तिमीहरू सबै छोड्नका लागि रातारात तिमीहरूले सरकार परिवर्तन गर्यो फलानाको इसारामा भनेर फेरि भन्न पाउने भए यदि त्यो मोदीको बडीगार्डले उ गरे भने, सरकार परिवर्तन गरिदिए भनेदेखि। अब मैले समअप गरेँ। त्यसैले एट द लास्ट बट नट लिस्ट 35 वर्षदेखि भएका नेपालका कुनै पनि सरकारको कार्यक्षमता शून्य हो। त्यसलाई आर्थिक भौतिक विकासका सबै सूचाङ्कबाट हेर्नुहोस्, त्यो कुनै सूचाङ्कबाट पनि देखिँदैन। अब उहाँहरूले सडकको बिजुलीको यो दिसद्याटो समयक्रममा आफै हुने विकास हो, त्यसमा लौरो राखेको भए पनि हुन्थ्यो, राजा भए पनि हुन्थ्यो, माओवादी आए पनि हुन्थ्यो, जो आए पनि समयक्रममा हुने विकास हो त्यो। त्यसैले तात्विक भिन्नता केही पनि विकासमा उहाँहरूले गर्नुभएको छैन। सबभन्दा ठुलो भ्रमता मैले सकेँ, सबभन्दा ठुलो भ्रमता उहाँहरू दुईजनै कम्युनिस्ट मार्क्सवादी। उहाँहरूले भन्नु होला अहिले आफ्नो पालामा मार्क्सवादले फेरि चित्रबहादुर केसी पनि कम्युनिस्ट, नारायण बिजुक्से पनि कम्युनिस्ट, यति धेरै कम्युनिस्ट नेपालमा, यति धेरै कम्युनिस्टको परिकल्पना मार्क्सवादले गरेको छ। भ्रम यही नै रहेछ। कसरी कम्युनिस्ट हुन्छ? कुरान दुईटा हुन्छ, बाइबल दुईटा हुन्छ, वेद दुईटा हुन्छ, गीता दुईटा हुन्छ, त्यो त दर्शन हो नि त। कम्युनिस्ट पनि दर्शन हो, दुईटा दर्शन हुन्छ कम्युनिस्ट।
त्यो मार्क्सवादमा मैले पनि अलरेडी अध्ययन गरेँ छु, कहीँ पनि देख्दिनँ। यो विगत त्यति लामो समयदेखि 2006 सालदेखि उहाँहरूले 70 वर्ष भयो कम्युनिस्टका नाममा दोकान थापेर आम नेपाली जनताहरूलाई भ्रममा पार्नु भएको छ। यो भ्रमबाट नेपाली नागरिकहरू मुक्त नहुन्जेलसम्म सरकारको राजनीति दलको राजनीति नेताको उहाँहरूलाई त मजा मस्ती छ नि त, किनभने जे भने पनि पत्ताइदिएको छ भ्रमलाई। यही मैले भनिदिएँ, यहाँभन्दा ठुलो भ्रम र कैफियत केही हुन्छ? पत्ताका छन् ऊ दुईजना कम्युनिस्ट। दुईटा कम्युनिस्ट हुँदैन त्यो मार्क्सवादले परिकल्पना गरेका छैन। जसरी कुरान दुईटा हुँदैन, बाइबल दुईटा हुँदैन, वेद दुईटा हुँदैन, गीता दुईटा हुँदैन, कम्युनिस्ट दुईटा हुनु नै त्यहाँ ठुलो कैफियत छ। यो भ्रमबाट नेपाली नागरिकहरू मुक्त हुनुपर्छ, होइन भने यो कार्यक्षमताको सरकारको बारेमा धेरै लामो व्याख्या गरेर त्यति औचित्य सधैँभरि हुँदैन। धन्यवाद। मलाई दिएको शीर्षकभित्र रहेर मैले जानेका मेरो ज्ञानले भ्याएका एकदमै तटस्थ भएर निष्पक्ष रूपमा म कुनै पार्टीको र कुनै इजमसँग नेपालमा अहिले चलिरहेका जति पनि इजमहरू छन्, वादहरू छन्, ती कुनै पनि वादहरूसँग टिल्ट कतै पनि नभइकन र कुनै वादसँग नजिक वा टाढा नभइकन रहेको मान्छे र म विशुद्ध एउटा कानुनकर्मी र कानुन क्षेत्रमा, कानुन व्यवसायिक क्षेत्रमा विगत लामो समयदेखि करिब 18-20 वर्षदेखि त्यही क्षेत्रमा काम गरिरहेको मान्छे भएको कारणले गर्दा म कुनै इजमसँग नजिक वा टाढा मैले अगाडि पनि भने नभइकन मैले निष्पक्ष रूपमा मेरा धारणाहरू व्यक्त गर्छु दिएको शीर्षकभित्र रहेर। शीर्षक नै अब यो त्यति धेरै आश्चर्य मान्नुपर्ने र चर्चा गर्नुपर्ने शीर्षक चाहिँ होइन। नेपालको अहिलेको वर्तमान सरकार, यसको विदेश नीति, यसको कार्यक्षमताको सम्बन्धमा यो अहिले भइरहेको खड्गप्रसाद ओलीले नेतृत्व गरेको सरकारको मात्र कार्यक्षमता होइन। मैले केही मिडियामा यस्तै गरी मलाई बोलाउँदाखेरि र मेरा धारणाहरू राख्ने मौका दिँदाखेरि मैले लामो समयदेखि भन्दै आइरहेको छु, मूलत 62-63 पछाडि भनिएको कथित आन्दोलन र त्यसबाट भएको भनिएको कथित उपलब्धिबाट जति पनि सरकार बने ती सरकारको संख्या गनेर साध्य छैन। हामीले यहाँ एक ट्रक त प्रधानमन्त्री भइसके, जीवित प्रधानमन्त्री, एक ट्रक जीवित प्रधानमन्त्री भइसके। त्यसको सिम्बोलिकल्ली यो आइरोनिकल्ली मैले के भन्न खोजेको हो भन्दाखेरि यति धेरै जीवित प्रधानमन्त्री भएको देश संसारमा कहीँ हुन्छ? त्यसरी एउटा पोलिटिकल इन्स्टेबिलिटीमा बाँचेको सरकार, बाँचेको राजनीति यो सरकारको मात्र होइन। मैले भने 62-63 पछाडि भएका सबै सरकारहरू त्यो मूलत भनिदिएको छु मैले त्यहाँ। त्योभन्दा अगाडि 46 सालको परिवर्तन पछाडि पनि त्यस्तै इन्स्टेबिलिटी थियो र यो विगत 35 वर्षदेखि त्यसको इनिसिएसन माननीय राजन दाहाल यहीँ हुनुहुन्छ, उहाँहरू पनि त्यही गरेर जोडिएको कारणले म एकदमै अछुत छु भनेर उहाँले सुख पाउनुहुन्न, उहाँको पार्टीले र उहाँ स्वयं व्यक्तिगत रूपमा उहाँले सुख पाउनुहुन्न। उहाँ पनि त्यही गएर जोडिनुभयो। 46 साल पछाडि इमर्ज भएका राजनीतिक दल र राजनीतिक विचारका जो व्यक्ति समूह र राजनीतिक दलहरू थिए उहाँ त्यही गएर ल्याप्पै टाँसी दिनुभयो। उहाँ फरक बन्नु भएन, उहाँको दल फरक बनेन। त्यस कारणले गर्दाखेरि यो 35 वर्षको कार्यावधि राजनीतिको कार्यावधि जुन छ त्यो कार्यावधिको जस अब्जसको भागीदार उहाँहरू पनि हो। त्यस कारणले गर्दा मैले अगाडि भनेको यो सरकारको मात्र होइन 35 वर्षदेखि बनेका कुनै पनि सरकारको कार्यक्षमता अब त्यसलाई इन्डिकेसनमा मैले भन्नुपर्छ। किन भन्दाखेरि यो विरोधका लागि मात्रै विरोध गर्ने अनि आलोचनाका लागि मात्रै आलोचना गरिदिने त्यसो भयो भनेदेखि त त्यसलाई तथ्यबाट कहाँबाट पुष्टि गरिदिने? यो कुनै पनि सरकारको कार्यक्षमता छैन र यो कुनै पनि सरकारको कार्यक्षमता नहुँदै अहिले वर्तमान अवस्थामा नेतृत्व गरिरहेको खड्गप्रसाद ओलीको सरकारको पनि कार्यक्षमता शून्य प्राय छ। त्यो शून्य प्राय कुन दृष्टिकोणबाट भन्दाखेरि हामीले भनेको लोकतन्त्र, यो राजनीति व्यवस्था, हामीले भनेको अझ गणतन्त्र त्योभन्दा पनि बढोत्तरी गतिमा गएर यो लोकतन्त्र र गणतन्त्रमा लोक कल्याणकारी कर्म हुनुपर्छ। त्यो लोक कल्याणकारी कर्मको इन्डिकेटर्सहरूलाई आदरणीय पत्रकारज्यूहरूले हेरिदिनु भयो भनेदेखि कहीँ कतैबाट पनि कार्यक्षमता चुस्त दुरुस्त र लोक कल्याण मात्र होइन राष्ट्रिय स्वाधीनता र देश कल्याणको काममा पनि कर्ममा पनि कुनै पनि सरकारको त्यो
पोजिटिभ इन्डिकेटर्सहरू देखिँदैन, सकारात्मक इन्डिकेटर्सहरू देखिँदैन र अहिलेको सरकारको पनि पोजिटिभ इन्डिकेटर्सहरू देखिँदैन। त्यसलाई कुन कुन इन्डिकेटर्सबाट हेरिदिनु पर्यो भन्दाखेरि अहिले नेपालमा उहाँहरूले योभन्दा अगाडिको, उहाँहरू आउनुभन्दा अगाडिको राजनीतिक व्यवस्था र त्यो व्यवस्थाका शासकहरूलाई गाली गरेको भनेको मूलतः दुईटा कुरामा हो। एउटा कुरा के हो भन्दाखेरि राष्ट्रिय स्वाधीनता बर्बाद गरिदियो यो शासन सत्ताले र यो शासन सत्तामा रहेका मान्छेहरूले यो राष्ट्रिय स्वाधीनता हाम्रो नेपालको बर्बाद गरिदियो, त्यसैले हामी आउनुपर्छ र राष्ट्रिय स्वाधीनता हामी मजबुत बनाउँछौँ। उहाँहरूको एउटा स्लोगन, जनतालाई भ्रम पार्ने स्लोगन त्यो थियो। उहाँहरूले भ्रम पारेको भन्नुहुन्न, सचेत के अरे सही कुरा गरेको भन्नुहुन्छ, मैले त्यसलाई भ्रम पारिदियो भने अब यो भ्रम पार्ने त्यो स्लोगनबाट राष्ट्रिय स्वाधीनता रक्षा गर्न आएको राजनीतिक व्यवस्था र राजनीतिक दलहरूले इन्डिकेसनमा देखाउनु पर्यो राष्ट्रिय स्वाधीनताको रक्षा डिजिटल्ली भनिदिनु पर्यो। कसरी, कुन तरिकाबाट, म त्यसको डिजिटल्ली म भनिदिन्छु कुन तरिकाबाट राष्ट्रिय स्वाधीनताको रक्षा भयो। पहिलाकालाई गाली गरेर आएको राजनीतिक व्यवस्था र त्यसका त्यो व्यवस्थामा रहेका राजनीतिक दल, सरकार र सत्तामा रहेका समूह दलहरूले कसरी यो राष्ट्रिय स्वाधीनताको रक्षा गरे त्यो भनिदिनु पर्यो। अनि अर्को के हेरिदिनु पर्यो भन्दाखेरि आर्थिक अभिवृद्धि र आर्थिक समुन्नति। त्यो आर्थिक समुन्नतिको इन्डिकेटर्स भनेको नेपालको जीडीपीसँग जोडिन्छ, नेपालको रोजगारीसँग जोडिन्छ, नेपालको पर क्यापिटा इन्कमसँग जोडिन्छ र नेपालले अहिलेसम्म गरेको विकास र पूर्वाधारको विकास, त्यसमा शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका सबै कुराहरू पर्छन् र त्यो कति इन्डिपेन्डेन्ट भएर नेपालले गर्न सक्यो त्यो समयक्रममा आफै पनि हुन्थ्यो कि वा उहाँहरूको इन्डिफरेन्ट टाइपको एफोर्टको कारणले गर्दाखेरि ती विकासहरू हुन सके। त्यो इन्डिकेटर्सहरूलाई अहिले मैले भनिदिँदाखेरि र त्यो इन्डिकेटर्सलाई हामीले सही रूपमा मूल्याङ्कन गर्दाखेरि यो सरकारको र योभन्दा अगाडिका सरकारहरूको कार्यक्षमता देश हितमा, जनकल्याणको हितमा र राष्ट्रिय स्वाधीनताको रक्षाको हितमा, स्वाधीनता रक्षा गर्ने